दार्चुला जिल्लामा गहुँ खेतीमा यो वर्ष सुधार आएको छ। जिल्लाको लेकम, दुहुँ र मार्मा क्षेत्रमा समयमा नै पानी परेकाले गहुँ खेतीमा सुधार आएको हो। एक रिपोर्ट। दार्चुला जिल्ला लगायत सुदूरपश्चिम प्रदेशमा यो वर्ष गहुँबालीमा सुधार आएको छ। हिउँदे बालीका रूपमा लगाइने गहुँबालीका लागि बेलैमा पानी परेको र सिँचाइका लागि सुविधा नभएको ठाउँमा पनि गहुँबाली सफ्रेको स्थानीय कृषकहरूको बुझाइ छ। पानी परेको छ, गहुँलाई चाहिने पानीको समस्या छैन। अहिले पानी परेर गहुँलाई राम्रो उत्पादन हुन सक्ने जस्तो लाग्छ। जिल्लामा रहेका 9 गाउँपालिकाहरूले उन्नत जातको गहुँ बालीको बिउ वितरण गरेको भए पनि यो वर्ष सिँचाइ नहुने ठाउँमा पनि बेलैमा पानी परेकाले हिउँदे बाली गहुँमा वृद्धि हुने मार्मा गाउँपालिकाका कृषि शाखा प्रमुख रविन्द्र प्रसाद पन्तले बताउनुभयो। मार्मा गाउँपालिकाको कृषि विकास शाखाले आर्थिक वर्ष 75-76 गहुँ बालीको चाहिँ उन्नत बिउ बिजनहरू वितरण गराएर कृषकहरूलाई थोरै भए पनि उत्पादनमा वृद्धि होस् भन्ने किसिमले चाहिँ कार्यक्रम सञ्चालन गरेको थियो, जसमा हामीले WK 1204 उच्च भारी भागहरूमा हुने गरी र अलि तल्लो क्षेत्रहरू जुन नदी किनाराको क्षेत्रहरू छ त्यो ठाउँको लागि गौतम जातको चाहिँ गहुँ वितरण गरेका थियौँ। दुईटै मिलाएर 1 टन जति थियो, 10 क्विन्टल हुन्छ। दार्चुला जिल्लाको अधिकांश जमिनमा हिउँदे बालीका लागि सिँचाइ नहुने गरेकाले गहुँ खेतीमा सोचे जस्तो उत्पादन गर्न नसकेको भए पनि गहुँ बाली मात्रै नभई गत वर्षभन्दा यो वर्ष सबै प्रकारका खेतीहरूमा सुधार आएको पाइन्छ। स्थानीय स्तरमा बाली सुधारका लागि गाउँपालिका नगरपालिकाहरूले थुप्रै प्रयास गरिरहेको भए पनि पछिल्लो समय स्थानीय कृषकहरूले लाभ लिने गरी कार्यक्रमहरू लागू हुन सकिरहेका छैनन्। टिभी टुडे समाचारका लागि रामसिंह धामी, दार्चुला।